कार्यकारी अधिकृत साहबलाई 2 जनालाई हामीले जिम्मा दिएको हो। यसको बारेमा अहिलेसम्म आएको छैन। मलाई पनि हजुर लबन राई सर यसको बारेमा मलाई पनि चिन्ता छ। जस्तो बजेटिङ पनि गाउँपालिका प्रमुख र केही 2-4 जना व्यक्तिले मात्रै गर्नुहुन्छ भन्ने बाहिर समाचारहरू बाहिरिएका छन्। हाम्रो एउटा आकार जब किन हट्न सकेन? केही चिज चाहिँ संविधानले दिइसकेका चिजहरू पनि महाकुलुङ गाउँपालिकाले चाहिँ अहिलेसम्म लागू गर्न सकेको छैन। पालिका प्रमुख सागर किरातीज्यू र लबुन राई जो चाहिँ अधिकृत ज्यूको कारणले यो हुन सकेन भन्ने तपाईँको आशय? रापरपालाई जिताएको भए पनि हुन्थ्यो नि भन्ने खालका पनि विश्लेषण आइसकेको छ। के भन्नुहुन्छ? पहिचानको पने उच्चारण भएको छैन र सुम्पिएको जिम्मेवारी चाहिँ उहाँले वहन गर्न सक्नु भएन। वास्तविकमै अब पालिका अध्यक्ष भइसकेपछि केही अब उहाँसँग गफसप होला। बिल्कुल यो त्यही त मैले अघि भनेपछि म पनि चिन्तितमा छु। महाकुलुङ गाउँपालिकामा पहिचानको चाहिँ प समेत उच्चारण भएको छैन। आफ्नै पार्टीभित्रको साथीहरूले पनि त्यहाँभित्र विद्रोह गर्न थाल्नु भएको छ। यो विषयलाई चाहिँ अलिकति हल्का रूपले नलिदिनु होला, मेरो अनुरोध छ। नमस्कार, म अन्जु पन्त। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब एन्ड सेयर गर्न नभुल्नुहोला। थ्याङ्क यू भेरी मच। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, विशेष गरेर यतिखेर हामी सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिकामा छौँ। महाकुलुङ गाउँपालिकाको वडा नम्बर 3 का अध्यक्ष डेकबहादुर कुलुङज्यूसँग हामी यतिखेर संवाद गर्न लागिरहेका छौँ र संवादको विषयवस्तु रहेको छ समग्र महाकुलुङ गाउँपालिकाको विकास निर्माण प्रक्रियाको विषयमा र विशेष गरेर वडा नम्बर 3 को विषयमा पनि र केही पहिचानका कुराहरूलाई पनि जोडेर हामी संवाद गर्न लागिरहेका छौँ। म सर्वप्रथम अध्यक्षज्यूलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू। नमस्कार। सेवा आराम हुनुहुन्छ? हजुर आरामै छु। विशेष गरेर महाकुलुङ गाउँपालिकाको समग्र सेरोफेरोलाई नै लिएर भलाकुसारी गर्ने छौँ। आजको विषयवस्तुमा पक्कै पनि तयार हुनुहुन्छ? बिल्कुल ठिकै छ। तपाईँ विशेष गरेर वडा नम्बर 3 का अध्यक्ष हुनुहुन्छ। सर्वप्रथम चाहिँ वडा नम्बर 3 को विषयमा थोरै जानकारी गराइदिनुहोस्। एउटा कुलुङहरूको उद्गम थलो हो। पक्कै पनि हाम्रो कुलुङ जातिको उद्गम थलो। यहाँबाट नै सबै कुलुङ जातिहरू विभिन्न देश विदेशमा छरिएर बसेका छौँ। एउटा हाम्रो त्यही भएर पहिचान बोके हाम्रो छिस्कामलाई को जुन महाकुलुङको प्रतिनिधित्व सहित गर्छ भन्ने मलाई लागेको छ। यसलाई त्यसैले जुन महाकुलुङको कुलुङवासीहरूको एउटा पहिचानको लागि संरक्षण गर्न चिनारी गराउनको लागि पनि हामी लागि परेका छौँ। जुन अब महाकुलुङको त्यही भएर विभिन्न आफ्नो अब भौतिक विकास त अब भइरहन्छ र आफ्नो जातीय पहिचानको लागिमा पनि हामी कसरी गर्न सकिन्छ भनेर चाहिँ यसपालि हामी गाउँपालिकाबाटै आफूलाई सक्ने यहाँको संरक्षण सामान्य अब गरिरहेछौँ होलाले। तर गाउँपालिका स्तरीयबाट पनि हामी बजेट ल्याएर अब यहाँ हाम्रो जुन तोसखम भूमिस्थानको एउटा नमुना भूमिस्थान बनाऊ। भोलि कमसेकम महाकुलुङ जाँदाखेरि महाकुलुङमा चाहिँ के छ भन्ने पहिचान त्यो हामीले यसपालिदेखि बजेट विनियोजन गरेको छौँ। कति लाख गर्नुभयो? 10 लाख गरिएको छ गाउँपालिकाबाट र त्यो काम त्यहाँ हाम्रो गोई भन्ने ठाउँमा सुरुवात गरिएको छ। सम्पन्न भइसकेका छैन, काम तीव्र रूपमा भइरहेको छ। र एउटा अनि कुलुङसङ भवन कमसेकम कुलुङहरू अन्य यहाँ चाहिँ कहिलेकाहीँ अब सबै भेला हुँदा के अब छलफल गर्दाखेरि कुलुङ भवनको भनी छिस्काममै हुनुपर्छ भन्ने मान्यताको साथ हामी छलफल गरेर यहाँ 20 लाख रुपियाँ रकम विनियोजन गरेर हामीले वडा नम्बर 3 मै कुलुङ भवन पनि निर्माण हुँदैछ। समिति उपभोक्ता समिति गठन भइसकेको छ। त्यसको अब सुरु हुन्छ। त्यस्तै भनिसके पछाडि जस्तो भौतिक विकास निर्माणका कार्यहरू त समग्रमा भइरहेको छ हैन। काम गरिसके पछाडि कहीँ न कहीँ राम्रो सँगसँगै नराम्रो पनि मिसिएर आउँछ। कतिपय अवस्थामा भौतिक विकासका पूर्वाधारहरूमा सडक जुन चाहिँ महाकुलुङ चक्रपथ निर्माण भइरहेको छ यसको विषयमा अत्यन्तै राम्रो एकदमै उदाहरणीय काम भइरहेको छ। एकदमै सेल्युट गर्न चाहन्छौँ। तर कहीँ ठाउँमा अलिकति तपाईँहरूले पनि पक्कै पनि सम्बन्धित तपाईहरू जनप्रतिनिधिहरू लगायत चाहिँ गाउँपालिका प्रमुखज्यू लगायतले पनि अनुगमन गरिराख्नु भएको होला।
सडक चाहिँ अलिकति चौडा चाहिँ सानो भयो कि भन्ने केही जनगुनासो पनि पाएका छौँ। के भन्नुहुन्छ यो विषयमा चाहिँ? एकदम यो मैले आफ्नो तर्फबाट वास्तवमा यो प्राविधिक स्ट्याम्पिङ अनुसार हामीले जुन निर्माण गर्न लागेको थियौँ कस्तो हुँदो रहेछ भने हामी सबै अलिकति मान्छे हामी आफू नै अलिकति लोभी सायद हुन्छ कि भन्ने उसमा जग्गा चाहिँ पहिला यो मैले प्रत्यक्ष पनि म अनुगमन म प्रत्यक्ष पनि देखेको छु र सुरुमा जग्गा जुन प्राविधिक इस्टिमेट हुनु अगाडिदेखि नै म आफ्नो एरियामा म खट्या छु ल ठिक चाहिँ त्यति भनेर नापेर रङ लगाएर गइसकेको पनि फेरि त्यसले ट्र्याक ओपन गरिसकेपछि पुनः गर्दा पनि पछि फेरि मान्छेहरूले आफ्नो त्योदेखि चाहिँ नि केही मिचेर गाह्रा लाउने जुन अब उसमा चाहिँ नि गर्ने भएपछि त्यो भएको हो। वास्तवमा हामीले पहिला गर्दाखेरि चाहिँ इस्टिमेट अनुसारको नै जुन प्राविधिक इस्टिमेट अनुसारको हामीले अब पछि यसलाई स्तर उन्नति गर्दा अन्य चाहिँ अब गर्दै प्राविधिक जुन प्रारम्भिक उसको चाहिँ स्तर उन्नति गर्दा चौडाइ जस्तो स्तर उन्नतिमा तपाईँले थप गर्ने त्यो हामीले गरिरहेको पक्कै पनि। जस्तो अलिकति समग्र गाउँपालिकाको कुरा गरौँ, जस्तो गाउँपालिका प्रमुखज्यू सँग तपाईँहरूको समन्वय सहकार्य कस्तो छ? होइन एकदम हाम्रो राम्रो छ हरेक कुरामा। त्यसै पनि उहाँले अब हरेक कुरामा म काम हरेक कुरा उहाँसँग राम्रै छ, सरसल्लाहबाट हामीले पनि गरिरहेका छौँ। उहाँको अब सल्लाह सुझावहरू राम्रै पाइरहेका छौँ। उहाँले दिइरहनु भएको छ, हाम्रो राम्रै छ अन्य हरेक कुरामा। जस्तो बजेटिङ पनि गाउँपालिका प्रमुख र केही 2-4 जना व्यक्तिले मात्रै गर्नुहुन्छ भन्ने बाहिर समाचारहरू बाहिरिएका छन्। यो विषय चाहिँ कतिको सत्य छ? तपाईँ त पक्कै पनि वडा नम्बर 3 को एउटा अध्यक्षको नाताले तपाईँहरूलाई त्यो बजेटिङ गर्ने बेलामा चाहिँ गाउँपालिका प्रमुखले सँगै राख्नुहुन्छ कि राख्नुहुन्न? होइन, वास्तविकमा अब पालिका अध्यक्ष भइसकेपछि केही अब उहाँसँग गफसप होला, तर गफसप हुन स्वाभाविकै हो। कसैले चाहिँ अब छुट्टै के माग गर्ने पनि होला, तर विनियोजन भएर पारित गर्ने बेलामा चाहिँ हामी पालिकामै बसेर सबै उसबाटै छलफलबाट नै पारित गर्ने गरेका छौँ। तपाईँहरू सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट नै अब जसले पनि मेरो एरियामा या मलाई अब अलिकति बजेट धेरै पाए हुन्थ्यो भन्ने त भइ नै हाल्छ। भए पनि त्यहाँ अन्तिममा हामीले सबैको सहमतिबाट नै हामी पारित गर्नुहुन्छ। जस्तो अलिकति पहिचानतर्फ थोरै हामी जाउँ अध्यक्षज्यू। जस्तो तपाईँले अघि भन्नुभयो महाकुलुङ एउटा कुलुङ जातिको थापथलो हो होइन, उद्गम स्थल हो। यो हिसाबले पनि विशेष गरेर केही चिज चाहिँ संविधानले दिइसकेका चिजहरू पनि महाकुलुङ गाउँपालिकाले चाहिँ अहिलेसम्म लागू गर्न सकेको छैन भनेर पनि कतिपय व्यक्तिहरूले टिका टिप्पणी गरिराख्नु भएको छ। कोही आफ्नै पार्टीभित्रको साथीहरूले पनि त्यहाँभित्र विद्रोह गर्न थाल्नु भएको छ होइन। हरेक सामाजिक सञ्जालदेखि हरेक हामी देखिरहेका छौँ। यो हिसाबले हेर्दाखेरि अरू पार्टीले त पुरै साथीहरूले भनेका छन् महाकुलुङ गाउँपालिकामा पहिचानको चाहिँ प समेत उच्चारण भएको छैन। यो जुन चाहिँ अहिलेको जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू त पहिचान पक्षधर साथीहरू हुन्। यो रोड खन्ने, मिल बनाउने, सागो बनाउने त रापरपालाई जिताएको भए पनि हुन्थ्यो नि भन्ने खालका पनि विश्लेषण आइसकेको छ। के भन्नुहुन्छ? पहिचानको प नै उच्चारण भएको छैन र? होइन, हामीले खै मेरो तर्फबाट चाहिँ मैले पूर्व भइरहेछ जुन तपाईँले अब मिडियामा हरेक उसमा आइरहेछ भन्ने त्यो एक त अब हाम्रो यो अहिलेको अब सायद अब स्वतन्त्रताको पक्ष पनि होला, तर पनि कतिपय कुरा मैले सामाजिक सञ्जालहरूमा हेर्छु अलिकति हाम्रो बौद्धिक अलिकति विद्वानै अब कुलुङहरूको चाहिँ अग्रज साथीहरू पढाइलेखेका साथीहरूले कुनै कुरा चाहिँ फोनमा यहाँ प्रतिनिधिहरूलाई सुझाव दिँदा पनि हुने, उहाँहरू सरसल्लाह दिँदा यसो गरौँ है तपाईँहरूले हामी पनि मेसेन्जरमा या कुनै अब गर्दा पनि हुन्छ कि भन्ने खालको कुराहरू पनि उहाँहरूले यसो हेर्दा सामाजिक सञ्जालमा नै भाइरल गरिरहनु भएको छ। यसको त तपाईँहरूको फोनै उठ्दैन, तपाईँहरूको फोनको कुनै पनि चाहिँ फिडब्याक नै केही आउँदैन भन्ने कुरा छ नि त? खै त्यो चाहिँ अब साथीहरूले मैले चाहिँ अहिलेसम्म त मै जुन सामाजिक सञ्जालकै अलिकति त्यो अग्रज साथीहरूले सँग चाहिँ प्राय हाम्रो कुरा चाहिँ भइरहेको छ। यसरी ल तपाईँको फोन उठेन तपाईँको कारण हामी चाहिँ यसरी बाहिर चाहिँ यसरी निस्किन्छौँ है भन्ने चाहिँ गरिएको छैन। मलाई जुन उहाँहरूले म्यासेजमा जुन त्यो भाइरल भएको कुराहरू चाहिँ मसँग कुरा गर्नुभएको छैन वास्तवमै भन्नुपर्दा, र सायद त्यो चाहिँ वडा स्तरको त्यति गरिदिएको पनि जस्तो लाग्छ। गाउँपालिका स्तरको मात्र मैले देखाएको छु र मेरो वडाको उसमा चाहिँ साथीहरूसँग कुनै कुराहरू हामी सल्लाहले नै
उहाँहरूको पनि मैले सल्लाह लिएर नै काम गरिरहेको जस्तो लाग्छ मैले आफ्नो तर्फबाट भ्याएसम्म पक्कै पनि र हैन जस्तो अर्को जस्तो यहाँलाई जानकारी गराउँ विशेष गरेर महाकुलुङ गाउँपालिकाको नाम अहिलेसम्म जिल्ला स्तर र केन्द्रीय स्तरमा संशोधन भएको छैन आकार अहिलेसम्म हट्न सकेको छैन सुरुदेखि नै गाउँपालिका प्रमुख ज्यूसँग पनि हामीले यो विषयमा हामीले पनि सुझाव दिएका छौँ पक्कै पनि तपाईँहरूले पनि सुझाव दिइराख्नु भएको होला जस्तो थुलुङ दुधकौशिकाको चाहिँ अगाडि थुलुङ राख्न चाहिँ सकियो दुधकौशिकाको चाहिँ माप्य राख्न सकियो तर हाम्रो एउटा आकार जब किन हट्न सकेन अबको 5 वर्ष पछाडि जसले चाहिँ सरकारी कामकाजमा जाँदाखेरि नागरिकता बनाउनुहुन्छ उहाँले चाहिँ निकै दुःख पाउने भयो नि त यो हिसाबले तपाईँहरूको गाउँ प्रमुखसँग गाउँपालिका प्रमुखसँग यो विषयमा केही छलफल भइरहेछ छलफल मात्रै होइन यसको चाहिँ वास्तवमा त्यो एउटा आकार हाम्रो चाहिँ त्यो यो चाहिँ के गरिएको छ भनेदेखि सायद दोस्रो कार्यपालिकाको बैठकद्वारा हो जस्तो लाग्छ मलाई त्यो त्यहाँ हाम्रो हेर्दाखेरि थाहा हुन्छ हामीले निर्णय गरेर पालिका स्तरले निर्णय गरेर कार्यपालिकाले निर्णय गरियो त्यसपछि गाउँसभाले चाहिँ द्वारा चाहिँ नि अनुमोदन गरेर पारित गरेर हामीले संशोधनका लागि सम्बन्धित निकायमा हामीले गरेर पठाइसकेका छौँ मैले त्यो बारेमा कसरी आएको छैन वास्तवमा फलोअप गर्नुपर्ने गाउँ प्रमुखसँग केही सोधी खोजी हामीले गरिरहेको छु पटक पटक यस बारेमा हो यो बारेमा चाहिँ साथीहरूसँग मसँग जिज्ञासा राख्नु भएको छ त्यही भएर नै हामीले त्यो जुन लिपिबद्ध एउटा बनाएर राखेका छौँ यहाँको पठाएको छौँ सम्बन्धित निकायमा तर फलोअप गर्ने चाहिँ अब हाम्रो पालिका अध्यक्षले हामीलाई जिम्मा दिएको हो यो चाहिँ हुनुपर्छ यो के भएको छैन हुन्छ भनेर चाहिँ निकायमा पठाइसकेका छौँ र हाम्रो कार्यकारी अधिकृत साहबलाई 2 जनालाई हामीले जिम्मा दिएको हो यसको बारेमा अहिलेसम्म आएको छैन मलाई पनि हजुर लबन राई सर यसको बारेमा मलाई पनि चिन्ता छ भनेपछि गाउँपालिका प्रमुख सागर किरातीज्यू र लगुन राई जो चाहिँ अधिकृत ज्यूको कारणले यो हुन सकेन भन्ने तपाईँको आशय कारणले होइन जस उहाँलाई जिम्मेवारी सुम्पिउनु भएको थियो तपाईँले सुम्पिएको जिम्मेवारी चाहिँ उहाँले वहन गर्न सक्नु भएन वहन भन्दा पनि अब माथिदेखि अब यो निकायले गर्नुपर्ने हो यहाँदेखि अब हामी त कमसेकम तर अध्यक्षज्यू यो त जस्तो तपाईँले यो विषयलाई चाहिँ अलिकति हल्का रूपले नलिदिनु होला मेरो अनुरोध छ जस्तो तपाईँहरू उहाँहरूलाई हामीले अधिकार दिएको तर उहाँले चाहिँ गर्न सक्नु भएन तपाईँले भन्नुभयो तर पनि तपाईँहरूको पनि अधिकार छ होइन जस्तो गाउँसभाको बैठकले तपाईँले पारित गर्नुभयो तर गाउँपालिका स्तरमा चाहिँ फेरि आकार हटाउनु भयो होइन जिल्ला स्तर र केन्द्रीय स्तरबाट जसरी चाहिँ नागरिकता एउटा सामान्य कुरा गरौँ नागरिकता निकाल्नेहरूको त अब उहाँको जसरी सिफारिस तपाईँले दिनुहुन्छ आकार बिनाको सिफारिस दिनुहुन्छ तर आकारसहितको नागरिकता भएपछि अस्ति एकजना समीप कुलुङ भन्ने भाइ मसँग मिडियामा आउनुभएको थियो मेरो त यसरी चाहिँ आयोगमा भिड्न जाँदाखेरि यस्तो भयो समस्या भयो भनेर चाहिँ आउनुभएको थियो यो कारणले गर्दाखेरि अबको 5 वर्ष पछाडि पनि थुप्रो जनताले चाहिँ दुःख पाउनेछ नि त होइन बिल्कुल यो त्यही त मैले अघि भनेर म पनि चिन्तितमा छु यो चाहिँ हामीले यहाँ जुन अफिसियल रूपमा गर्नुपर्ने प्रक्रिया पुऱ्याइसकेको छ यसमा चाहिँ हामी कुलुङ जब यहाँदेखि गर्न सकिएन भने हाम्रो एउटा कुलुङ जनजाति एउटा सङ्घ पनि छ केन्द्रीय सङ्घ छ यो हरेक जिल्लादेखि केन्द्रसम्म हाम्रो यो जुन युनिटी पनि छ यो पनि कमसेकम लागि पर्नुपर्छ कि भन्ने मैले चाहिँ लागेको छु मैले यो बारेमा हाम्रो इन्द्र सरसँग पनि कुरा गरेको छु माथि उसमै गएर काठमाडौँमा यो चाहिँ तपाईँहरू सबै हामी महासचिवज्यूसँग पनि कुरा गरेको छु हाम्रो भोला सरसँग पनि उपाध्यक्ष हुनुहुन्छ उहाँसँग पनि कुरा भएको छ यसमा चाहिँ हामी सबै कुलुङहरू कमसेकम कुलुङहरूको लागि हो कुलुङ जातिहरूको लागि हो यो स्व पहिचानको लागि हामी सबै लाग्नुपर्छ भनेर मैले उहाँहरूसँग मैले व्यक्तिगत रूपमा पनि उहाँहरूसँग कुरा चाहिँ गरेको छु पहल गरेको छु तपाईँहरूलाई हुन्छ हामी यसमा हेर्छौँ भनेर चाहिँ हाम्रो महासचिवज्यूले पनि भन्नुभएको छ मैले उहाँ कार्यकक्षमा पनि गएर काठमाडौँ जाँदा भेटेर कुरा गरेको छु र एउटा यस सँगसँगै आयो वास्तवमा हामीले जुन आफ्नो सम्बन्धित निकाय मातृभाषाको चाहिँ नि एउटा जुन पाठ्यक्रम पढ्नुपर्छ भनेर चाहिँ हामीले सबैमा संविधानमै छ यो बारेमा पनि उहाँसँग मैले गरेको छु बारम्बार कुरा ल यो चाहिँ तपाईँहरूले बजेटको व्यवस्था गर्नु पर्यो भनेदेखि यसमा म पनि लागि पर्छु तर बजेटको लागि तपाईँहरूले हामीसँग यति माग गर्नुहोस् प्रपोजल गर्नुहोस् कुलुङ सङ्घ मार्फत यो हामीलाई पाठ्य पुस्तक चाहिँ उपलब्ध हुनु पर्यो भनेर गरेको छु यो पनि अहिलेसम्म पर्याप्त रूपमा आइसकेका छैन जुन हामीले भन्छौँ विद्यालयमा चाहिँ ल
कुलुङ भाषा मातृभाषामा चाहिँ पठन पाठन हुनुपर्छ भनेर हामी निर्देशन दिन्छौँ। तर उहाँहरू भन्नुहुन्छ उल्टा ल ठिक छ भन्नुहुन्छ। यहाँ फेरि ऊ पनि आएको छैन, उहाँहरू भन्नुहुन्छ हाम्रो पुस्तक छैन भनेर भन्छ। एउटा पनि मैले हाम्रो कुलुङ पहिचानसँग नै जोडिएको होला भनेर मैले कुरा पनि जोड्न चाहेको। जस्तो अहिले महाकुलुङ गाउँपालिका अन्तर्गत कति 20-21वटा स्कुल छन् होइन? 21वटा मध्ये 18वटा स्कुलमा चाहिँ कुलुङको बाहुल्यता भएको स्कुल छ, कुलुङ विद्यार्थी भाइ बहिनीलाई चाहिँ पढाउन सकिन्छ भन्ने कुरा पनि आइसकेको छ। योभन्दा अगाडि अहिलेसम्म कतिवटा स्कुल जतिमा चाहिँ कुलुङ भाषाको पाठ्यपुस्तक ओखी कुलु नेम पाठ्यपुस्तक लागू भइरहेको होला तपाईँलाई जानकारी छ? छेस्काममा 6वटा भइरहेछ। छेस्काममा तपाईँको वडाभित्र चाहिँ भइरहेको छ। अनि अरू महाकुलुङ समग्रको तपाईँलाई अपडेट केही छ, जानकारी केही छ कि छैन? सायद यो गुदेलमा मेरो विचारमा लागू भएको छैन कि जस्तो लाग्छ। गुदेलमा हामी गर्छौँ चाहिँ भन्ने साथीहरूसँग कुरो भएको छ, अन्य उसको लागि चाहिँ खासै छैन भन्नु मलाई। त्यो उहाँहरू कुरा गर्नुहुन्छ पाठ्यपुस्तककै कुरा गर्नुहुन्छ, उपलब्ध भएको छैन, अब सुरु गरेर के गर्ने त्यसपछि अनि भन्नुहुन्छ उहाँहरूले। भनेपछि त जस्तो छेस्काममा लागू छ। भनेपछि त अध्यक्षज्यू जस्तो अब तपाईँहरूको प्रतिपक्ष भनौँ न होइन, तपाईँहरूको प्रतिपक्ष दलका साथीहरूले जसरी तपाईँलाई आरोप एउटा चाहिँ आरोपको लागि आरोप लगाइराख्नु भएको छ, आलोचनाको लागि एउटा आलोचना गरिराख्नु भएको छ, यथार्थ जस्तो भेट्यो नि। त्यो जस्तो कुलुङ सङ्घले आफ्नो जुत्ता चप्पल फटाएर गोजीको पैसा निकालेर पाठ्यपुस्तक निर्माण गरेको कुरा पनि तपाईँले चाहिँ लागू गर्न सक्नु भएन नि त? त्यो चाहिँ मेरो होइन जानकारीमा आएको गाउँपालिका स्तरमै तपाईँहरूको छलफल भएन जस्तो लाग्यो मलाई। होइन यो चाहिँ यस्तो हो, छलफलको विषयमा मसँग चाहिँ मैले गर्नुपर्ने जुन मैले जानेको कुरा यो चाहिँ हाम्रो यसरी कुलुङ सङ्घले हाम्रो लगानी गएको छ, यसमा चाहिँ पालिकाले हेरिदिनु पऱ्यो, ल तपाईँले चाहिँ कुरा उठाउनु पऱ्यो भनेर उहाँले बिलसहित आयो भने पक्कै पनि मेरो वडामा नभएर वडाबाट हुन्छ कि पालिकाबाट हुन्छ त्यसको लागि म पहल गर्नेछु कसरी उहाँहरूको त्यो बारेमा। र एनी हाउ जुन पालिकाले पहल भइरहेको छ अहिलेसम्म, तर कुलुङसँग नै लागि पर्दा चाहिँ अलिकति उहाँहरूले केन्द्रबाटै आउनुपर्ने यो छापाएर त्यो छपाईको लागि अझ लागि पर्दा राम्रो होला जुन भन्ने मलाई चाहिँ लाग्छ। र लगानीको बारेमा वास्तवमा मैले अघि पनि भने हाम्रो इन्जिनियर सरहरूलाई त्यस्तो भन्दाखेरि उहाँले त्यो कुरा गर्नुभएको छ, यसरी पहिला पनि छपाएको हाम्रो लगानी डुबेको छ, यसरी चाहिँ भएको छैन भन्नुभएको भए पक्कै पनि यो सम्बन्धित जुन हाम्रो म कुरा राख्थेँ। र अझै पनि त्यो चाहिँ उहाँले बिलसहित उहाँहरूको आयो भनेदेखि अझै पनि नजिकै जुन परिषदको चाहिँ कुरो समय आइरहेको छ, यसमा म आफ्नो तर्फबाट म राख्ने प्रतिबद्धता जनाउँछु। प्रतिबद्धता जाहेर गर्नुहुन्छ। धन्यवाद अध्यक्षजी यो प्रतिबद्धताको लागि। तर पनि समग्र हामीलाई देश विदेशबाट यतिखेर वाच गरिराख्नुहुने सम्पूर्ण कुलुङवासी तथा गैर कुलुङ सम्पूर्णलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने यो चाहिँ अत्यन्तै सजिलो छ है। अहिलेसम्म संविधानले जारी गरिसकेको जुन ठाउँमा जुन जातिको बाहुल्यता छ त्यो ठाउँमा चाहिँ आफ्नो मातृभाषा एउटा ऐच्छिक विषयको रूपमा चाहिँ लागू गर्न सकिन्छ भन्ने संविधानले पनि दिइसकेको कारणले गर्दाखेरि कक्षा 6 सम्मको लागि कुलुङ सङ्घको नेतृत्वमा पाठ्यपुस्तक तयार भएको छ र यहाँका विद्यालयले विशेष गरेर छेस्का माध्यमिक विद्यालयले चाहिँ ओखी कुलु नेम पाठ्यपुस्तक लागू गर्न चाहना छ भने विशेष गरेर यहाँको विभाग अध्यक्ष, यहाँको जनप्रतिनिधि र यहाँको चाहिँ प्रधानाध्यापक सहितको टोलीले एउटा सामान्य माइनट बनाएर कक्षा 1 को लागि यतिजना, 2 को लागि यतिजना भनेर चाहिँ तपाईँले सिफारिस डाइरेक्ट तपाईँहरूको वडा पालिकाको लेटर प्याडबाट अर्थात् गाउँपालिकाकोबाट चाहिँ तपाईँले गर्नुभयो भने विशेष गरेर त्यहाँ बिचमा समन्वयको काम कुलुङ सङ्घले गर्नेछ र सानो ठिमी भक्तपुर पाठ्यक्रम विकास गर्नेहरूले तपाईँलाई उपलब्ध गराउनेछ, समयमै उपलब्ध गराउनेछ। अत्यन्तै सजिलो छ। तर पनि यहाँको जनप्रतिनिधिहरू यो विषयमा चाहिँ अलिकति चुकिरहेको कि भन्ने हामीलाई महसुस भएको छ। अध्यक्षज्यूले प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। हामी जोडिन चाहन्छौँ जस्तो अर्को संविधानले नै जारी गरिसकेको चिज जस्तो जुन स्थानीय तह भनौँ अर्थात् जुन भूगोलमा जुन जातिको बाहुल्यता बढी छ त्यो जातिको मातृभाषालाई चाहिँ सरकारी कामकाजको भाषा बनाउन सकिन्छ भन्ने कुरा पनि संविधानले दिइसकेको छ। मसँग जननिर्वाचित भइसके पछाडि लगतै इन्डिजिनस टेलिभिजनमा तपाईँहरूको प्रमुखसँग गाउँपालिका प्रमुखसँग हामीले भलाकुसारी गर्दाखेरि हामीले विशेष गरेर गाउँसभाको पहिलो बैठकबाटै कुलुङ भाषालाई चाहिँ महाकुलुङमा सरकारी कामकाजको भाषा गर्ने निर्णय गरिसक्यो भन्नुभयो। तर अस्ति मैले भिजिट गर्दाखेरि तपाईँहरूको माइनर हेर्दाखेरि अहिले पनि खस आरेमै छ। के कमजोरी र अध्यक्षज्यू?
होइन जुन यो कामकाजको भाषामा यहाँ जुन गाउँलेहरू जसो कुनै सेवा गराएर जुन कार्यालयमा आउँदा चाहिँ त्यसको उसमा चाहिँ हामी सबै प्रायः अब म पनि कुलुङ नै भएको हुनाले कुलुङ भाषामा हाम्रो कामकाज भइरहेछ। हाम्रो जुन कर्मचारी साथीहरूले बोलीचालीमा त्यो हाम्रो नै छ, उहाँहरूले अब बुझ्नुहुन्न ठिक हो, उहाँहरूले अब गर्दाखेरि उहाँहरूसँगै अब बोल्नुपर्छ भन्ने त्यो छैन, त्यो चाहिँ खास प्रतिबन्ध छ जस्तो लाग्दैन यहाँ हाम्रै अब भाषामा होइन हाम्रो। त्यसैले गर्दा एउटा अब अनिवार्य छैन, वास्तवमा हाम्रो निर्णय पनि गरेका छौँ, अनिवार्यता छैन, तर उहाँहरूले गर्नेलाई त्यो नेपालीमै बोल्नुपर्छ भन्ने यहाँ चाहिँ हाम्रो लागू गरिएको छैन। त्यो चाहिँ भनेपछि निर्णय चाहिँ गर्नुभयो होइन, गरौँ न त भन्ने हिसाबले निर्णय गर्नुभयो, तर कार्यान्वयनको लागि चाहिँ होइन। कार्यान्वयन पनि भइरहेकै छ, त्यही त जुन यहाँ उसमा हाम्रो कार्यालयमा नै कार्यान्वयन भइरहेको छ जस्तो लाग्छ। उहाँहरू आउँदाखेरि अब कुलुङ भाषामा अनिवार्य नेपाली बोल्नुपर्छ भनेर त्यस छैन, हामीले गराएको छैन। नेपाली नै कार्यालयमा आइसकेपछि नेपालीमै बोल्नुहोस्, नेपाली भाषा बाहेक अन्य चाहिँ लागु हुँदैन भन्ने गरिएको छैन। तर अनिवार्य कुलुङमा मात्रै काम गर्नु पऱ्यो भन्ने पनि छैन, तर त्यो कुनै त्यस्ता आफ्नो ऐच्छिक छ यहाँ चाहिँ ऐच्छिक रूपमा प्रयोग गर्दै हुनुहुन्छ। तर यो त संविधानले जारी गरिसकेको चिज, तपाईँहरूले त पक्कै पनि संविधानलाई अध्ययन गर्नुभएको छ, फलो गरिराख्नु भएको छ। जस्तो जुन ठाउँमा जुन भूगोलमा मैले भने नि जुन जातिको चाहिँ बाहुल्यता छ त्यो जातिको भाषालाई एउटा चाहिँ सरकारी कामकाजको भाषा गरियो भने अहिले नेपाल सरकारले 2068 सालको जनगणनालाई टेकेर कुरा गर्नुहुन्छ भने 123 भाषा 125 जाति जुन चाहिँ निकालेको छ त्यो त बाँच्ने भयो नि त, तपाईँको तर्फबाट पनि केही राहत हुन्थ्यो नि त। होइन त्यही त मैले भने, तर उहाँहरूलाई अब अरू कर्मचारी साथीहरूलाई अब कुलुङ भाषा उहाँहरूले बुझ्नुहुन्न, तर उहाँहरूको सँग चाहिँ अब नेपालीमा बोल्ने। तर पनि हामी म हुँदाखेरि अरू जुन सेवाग्राहीहरू गाउँलेहरू आउँदाखेरि उहाँहरू अब कुलुङ भाषामै भोलि पनि म उहाँहरूको अब ट्रान्सलेसन गरिदिन्छु। उहाँहरूसँग उहाँहरूको काम यस्तो पऱ्यो त्यसो गरिदिनुहोस् भन्दाखेरि उहाँहरू नेपाली नबोल्दा पनि हुने भयो। त्यही भएर खास त्यो चाहिँ हामीलाई अनिवार्य कुनै पनि नेपाली नै बोल्नुपर्छ भनेर चाहिँ हामी भनेको छैन र कुलुङ भाषा नै बोल्नुपर्छ भनिएको छैन। उहाँहरू आफै आउँदाखेरि कोही अब कुलुङ भाषामा बोल्नेहरू ठिक छ, उहाँहरूको काम पनि भइरहेको छ र त्यस्ता मसँग अहिले चाहिँ आएको छैन र ल त्यस्तो के हो गुनासो पनि नआएको हुनाले हामी त्यसरी लागु अनिवार्य र उहाँले कुलुङ भाषा मात्रै बोल्दा पनि त्यही त हामीले निर्णय पनि गरिसकेका छौँ अनिवार्य। ल तपाईँहरू कार्यालयमा आइसकेपछि नेपाली बोल्नुपर्छ हामीले भनेको छैन, उहाँहरू बुझ्नुहुन्न हाम्रो कर्मचारी साथीहरू, तर उहाँले पनि त्यो चाहिँ भन्नुभएको छ। हामी कुरा बुझ्दैनौँ के हो भन्दाखेरि भन्नुहुन्न, अब आएपछि हामी बस्छौँ, नभए हाम्रो म नहुँदा पनि हाम्रो सामाजिक परिचारक हाम्रो तुलराजजी हुनुहुन्छ, उहाँले अब त्यो उहाँहरूलाई अब उल्टा गरिदिनुहुन्छ, काम गरिदिनुहुन्छ हाम्रो अनुसार। त्यसैले यहाँ चाहिँ त्यस्तो जुन भाषा कोषमा चाहिँ त्यति साह्रो बन्देज छैन जस्तो लाग्छ मेरो उसबाट। अन्तिममा छौँ विशेष गरी अध्यक्षज्यू, जस्तो नोभेल कोरोना भाइरस कोभिड-19ले अत्यन्त यतिखेर संसार नै विश्व नै आक्रान्त भइरहेको छ, यो विषयलाई लिएर तपाईँ वडा नम्बर 3 को अध्यक्षको नाताले के सन्देश प्रवाह गर्न चाहनुहुन्छ तपाईँको आम जनतालाई? सर्वप्रथम चाहिँ जुन अहिले यस्तो विश्वको महामारीको रूपमा फैलिरहेको जुन यो कोभिड-19 यो कोरोना भाइरसलाई जसरी कसरी जुन अहिलेसम्म कसरी यसबाट अब बच्न सकिन्छ, आफू पनि बचेर अरूलाई पनि बचाउनको लागि म सम्पूर्ण यहाँ छेस्कामवासीको तर्फबाट छेस्कामवासी लगायत अन्य देश विदेशमा रहेका हाम्रो जुन नेपालीहरूलाई म देश दिन चाहन्छु जसरी बच्नुपर्छ भन्ने। र यहाँ बचाउन प्रयास हामीले के चाहिँ गरेका छौँ भनेदेखि छेस्कामबाट सुरुमा जब लकडाउनको सुरु भइसकेपछि सायद हामीले 13 गतेदेखि हामीले त्यसको अभियान सञ्चालन गरेका छौँ। जुन प्रतिनिधि प्रशासन स्वास्थ्य कर्मीको चाहिँ संयुक्तले चाहिँ हामीले जुन त्यसमा पर्छ पम्पलिटिङ अनि माइकिङद्वारा चाहिँ यसरी जनचेतना हामीले जाएका छौँ। यसरी जुन साबुन पानीले हात धुनुपर्छ, एक अर्काकोसँग चाहिँ दूरी चाहिँ कायम गर्नुपर्छ, यसरी चाहिँ यो एउटा सरुवा रोग हो भन्ने चाहिँ हामीले स्वास्थ्य कर्मीहरूसँगै साथमा लिएर हामीले एउटा चेतनामूलक सन्देश गरेका छौँ। र यहाँ चेकपोस्ट अहिले जुन अलिकति केही खुकुलो बनाएको छौँ, अहिले योभन्दा बिचमा हामीले चेक पोइन्ट खडा गरेका छौँ सुरक्षाकर्मी सकेर बाहिरबाट आउने मान्छेहरूलाई चेक गरेर उहाँहरूको चाहिँ जो एउटा बिपी टेस्ट गर्ने यहाँ चाहिँ साधन नभए पनि यहाँ उपलब्ध भएसम्मको बिपी टेस्ट र उहाँलाई एउटा चेतना ल यस्तो छ है, यो रोग यस्तो सरुवा रोग हो
त्यो महामारीको रूपमा फैलिरहेको छ। यसबाट तर आफू सचेत भइयो भने बच्न सकिन्छ र अरूलाई पनि बचाउन सकिन्छ भन्ने एउटा खालको एउटा चेतनामूलक कार्यक्रम गर्दै आएको छौँ र यसरी हात दिनुपर्छ भन्ने गरिरहेको छौँ र अन्तिममा यसबाट जुन हामीले अरू अझै पनि जुन यसबाट हामीले काठमाडौँमा रहेका साथीहरूलाई हामी र यस जुन यो लकडाउनका कारणले कोही प्रभावमा परेको महाकुलुङवासीहरूलाई हामी निर्णय गरेर आफ्नो गाउँ आउन चाहने त्यस्तोलाई हामीले यहाँ उद्धार गरेका छौँ हाम्रो गाउँपालिका तर्फबाट। र बाँकी यहाँ आउन नसकेका कोही चाहिँ आउन चाहँदै पनि आउन नसकेका कोही विभिन्न कारणले उतै काठमाडौँमा नै बस्ने अब एउटा विवश भएका त्यसलाई हाम्रो पालिका अध्यक्षकै विधामा राहत प्रदान गर्ने अब गरेको छ। यसमा पनि उडाएको छ हामीले। त्यसैले गर्दा यसको लागि अब आज यो जुन महामारीलाई जसरी हुन्छ अहिलेसम्म त सम्म अब हामीले बचिरहेका छौँ महाकुलुङमा, योभन्दा अझ मूल पार्न कसरी प्रयत्न गर्न सकिन्छ हरेक अहिलेसम्म हाम्रो स्वास्थ्य कर्मीहरू रात दिन नभने खटिरहनु भएको छ। म उहाँहरूलाई विशेष अब धन्यवाद दिन चाहन्छु। सुरक्षाकर्मी साथीहरू प्रतिनिधि साथीहरू हामी पनि खटिरहेका छौँ र अझ स्थानीय सबभन्दा स्थानीयवासी र सबै टोलमा यसले चाहिँ यो रोग चाहिँ यस्तो महामारी रोग हो तर यसबाट बच्न पनि सकिन्छ। त्यसको लागि आफू सतर्क रहनुपर्छ। कसरी जुन अहिले चाहिँ छ भन्ने चाहिँ सबै सतर्क भएर आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने म अनुरोध गर्न चाहन्छु। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु। ल धन्यवाद सबैलाई। हजुर प्रिय दर्शकहरू, यहाँको बिचमा आज हामीले विशेष गरेर महाकुलुङ गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष डेक बहादुर कुलुङज्यूसँग हामीले संवाद गऱ्यौँ। विशेष गरेर जनप्रतिनिधिहरू विशेष गरेर अहोरात्र रूपमा खटिराख्नु भएको छ तर कहीँ न कहीँ ठाउँमा चुकिराख्नु भएको छ कि भन्ने हामीलाई महसुस भइरहेको छ। जसले गर्दाखेरि जो प्रतिपक्ष दलका केही व्यक्तिहरूले महाकुलुङमा पहिचानको प पनि उच्चारण भएको छैन, अब 2 आर्थिक वर्ष मात्रै बाँकी रहेको छ भन्ने कुरा पनि ठुलै सङ्ख्यामा आइरहेको छ। सामाजिक सञ्जालदेखि लिएर आफ्नै पार्टीभित्रका केही साथीहरूले पनि विद्रोह गर्न थाल्नुभएको छ। जसले गर्दाखेरि अबको यो 2 वर्षभित्र साँच्चीकै यहाँका आम जनतालाई जसले आफ्नो स्व पहिचान खोजेको छ, जसले आफ्नो स्व अस्तित्व बचाउन खोजेको छ, ती व्यक्तिहरूलाई ती नागरिकलाई अधिकार सम्पन्न गरेर पक्कै पनि जनप्रतिनिधिहरू बिदा होस् हाम्रो अनुरोध र कामनासहित आजको प्रस्तुतिबाट म तपाईँकै हर पलको सहयात्री क्यामेरा पर्सन सिजन श्रीसँगै अझ अलङ्कार बिदा चाहन्छु। अर्को एपिसोडका साथ आउने बाचा गर्दै कोरोना भाइरस कोभिड-19बाट तपाईँ बच्नुहोस् र देशलाई पनि बचाउनुहोस्, यो अनुरोधका साथ बिदा चाहन्छौँ। नमस्कार।